Hello everyone, welcome back to my channel. It's me Ashraf Idrisi sir, your chemistry teacher. So today we will be discussing about the volumetric analysis. आज तपाईहरुले यति धेरै रिक्वेस्ट गर्नुभएको थियो यो च्यानल यो टपिकको लागि भोल्युमेट्रिक एनालाइसिसको लागि, त्यही भएर म आज यो टपिकमा आज थोरै डिस्कसन गर्न आएको र मेनली मैले यो टपिकमा के को बारेमा डिस्कस गर्छु भन्ने कुरा मैले न्यूमेरिकल पोर्सनलाई गर्छु है। मेनली मैले न्यूमेरिकल पोर्सनलाई फोकस गरेर तपाईहरुले पढाउँछु र त्यो न्यूमेरिकल पोर्सनको लागि तपाईहरुले 2-4 वटा 5 वटा कुराहरु 2-4 वटा फर्मुलाहरु जान्नुपर्ने हुन्छ। त्यो फर्मुला नजानिकन तपाईहरुले यो न्यूमेरिकल गर्न सक्नुहुन्न र यो बुक भरिको अलमोस्ट सबसे इजी न्यूमेरिकलहरुमा पर्छ। आई डोन्ट नो व्हाई स्टुडेन्टलाई गाह्रो लाग्छ, तर कसैले गाह्रो लाग्छ भने आज यो पढिसकेपछि तपाईहरुले यो च्याप्टर चाहिँ सजिलो लाग्ने छ भन्ने मेरो आशा छ। ओके, सो लेट्स गेट स्टार्टेड है। सो बेसिकली सबसे सुरुमा यो च्याप्टरमा के जान्नु पर्यो भन्दाखेरि कि भोल्युमेट्रिक एनालाइसिस भन्ने कुरा के हो है। सो यसले आफैले भनिरहेको छ भोल्युमेट्रिक भनेको भोल्युम र एनालाइसिस भनेको एनालाइसिस है। त्यो भोल्युमहरुको एनालाइसिस नै के भनिन्छ भोल्युमेट्रिक एनालाइसिस। बेसिकली सबसे कुरा यहाँ जान्नु पर्ने के छ सबभन्दा पहिला कि तपाईहरुले मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट है फरक चाहिँ जान्नु पर्यो है। सो आज म तपाईहरुलाई मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेटको बारेमा थोरै बताउँछु। त्यो मोलिकुलर वेट र इक्विभ्यालेन्टको वेटको बारेमा बताइसकेपछि म अलिकति भिडियो अगाडि लाग्छु अनि तपाईहरुले मजाले बुझ्नुहुन्छ। र जस्तै मोलिकुलर वेटको बारेमा थाहा पाउनु छ भने मैले त्यो चाहिँ आफ्नो मोल कन्सेप्टमा लेखिसकेको छु। त्यसको बारेमा मोलिकुलर वेटको बारेमा थोरै एक्सप्लेन गरेको छु है। तपाईहरुले म जस्ट लिंकमा पठाइदिन्छु यो कमेन्ट बक्समा, तपाईहरुले गएर त्यहाँ हेर्नु होला। सो बेसिकली मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट चाहिँ एकदमै फरक चीज हो है। मोलिकुलर वेट भनेको के हो त, इक्विभ्यालेन्ट वेट भनेको के हो त भनेपछि अब मैले यसलाई मजाले एक्सप्लेन गर्छु, यहाँ ध्यान दिएर हेर्नु होला। जस्ट एउटा कुरा, कुनै पनि कम्पाउन्डको मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेटलाई हामीले तीनटा पार्टमा डिभाइड गरौँ। एउटा हुन्छ एसिड, अर्को हुन्छ बेस, अर्को के हुन्छ त सल्ट है। एसिड, बेस र सल्ट है। एसिडको चाहिँ मोलिकुलर वेट, बेसको मोलिकुलर वेट र इक्विभ्यालेन्ट सल्टको इक्विभ्यालेन्ट मोलिकुलर वेट निकाल्न चाहिँ सजिलो छ, तर इक्विभ्यालेन्ट वेट जाँदाखेरि यसको छुट्टै छुट्टै फर्मुला छ है। जस्तै एसिडको चाहिँ इक्विभ्यालेन्ट वेटको फर्मुला के हो त भने मोलिकुलर वेट डिभाइड बाइ बेसिसिटी। बेसिसिटी अथवा त्यसैले के पनि भन्छ रिप्लेसेबल हाइड्रोजन है। रिप्लेसेबल हाइड्रोजन। जस्तै कुनै पनि एसिड छ त्यसको तपाईले इक्विभ्यालेन्ट वेट निकाल्न छ भने के गर्नुपर्ने हुन्छ तपाईलाई मोलिकुलर वेटलाई बेसिसिटी अथवा रिप्लेसेबल हाइड्रोजनले के गर्नुभयो डिभाइड गर्नुभयो भने त्यसको के आउँछ त इक्विभ्यालेन्ट वेट आउँछ। जस्तै फर एक्जाम्पल मैले एउटा कम्पाउन्ड लिए HCl। अब यो HCl को तपाईले के निकाल्नु पर्ने छ इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने HCl को पहिला जानु पर्यो मोलिकुलर वेट। सो HCl को मोलिकुलर वेट कति हुन्छ त 36.5 डिभाइड बाइ बेसिसिटी कति छ त यसको HCl को बेसिसिटी कति छ। सो बेसिकली बेसिसिटी भनेको के हो त रिप्लेसेबल हाइड्रोजन है। यसमा रिप्लेसेबल हाइड्रोजन कति छ, कतिवटा हाइड्रोजन हामीले यहाँबाट रिप्लेस गर्न सकिन्छ भने पक्कै पनि एउटा हाइड्रोजन रिप्लेस गर्न सकिन्छ। त्यही भएर यसको रिप्लेसेबल हाइड्रोजन 1 डिभाइड बाइ के गर्ने होला त्यसो भए त 1 र कति आउँछ 36.5 भने एसिडहरुको केसमा के हुन्छ इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट डिभाइडेड बाइ बेसिसिटी। सो HCl को केसमा के त मोलिकुलर वेट र चाहिँ के इक्विभ्यालेन्ट वेट चाहिँ के छ सेम छ, किनभने यसको बेसिसिटी को भ्यालु के छ त 1 छ। त्यस्तै गर्दै जाँदाखेरि अब मानौ मैले H2SO4 को बारेमा लेखौं। सो बेसिकली H2SO4 को बारेमा लेख्दाखेरि यसको इक्विभ्यालेन्ट वेट को फर्मुला के हुन्छ, इक्विभ्यालेन्ट वेट को फर्मुला के हुन्छ त मोलिकुलर वेट डिभाइड बाइ के त इक्विभ्यालेन्ट वेट। अब यहाँ हेर्नु त मोलिकुलर वेट H2SO4 को कति हो 98 हो, हामीलाई थाहा छ भने 98 डिभाइड बाइ इक्विभ्यालेन्ट वेट हैन, यो भने के हो त बेसिसिटी है। भने मोलिकुलर वेटलाई बेसिसिटीले डिभाइड गर्नु पर्यो भने बेसिसिटी भने के हो त रिप्लेसेबल हाइड्रोजन हो। यसमा रिप्लेसेबल हाइड्रोजन कतिवटा छ दुईटा छ है, H2 छ नि त यहाँ भन्नेलाई कतिले डिभाइड गर्ने 2 ले यहाँ कति आउँछ 49 भन्ने कुरा। एउटा कुरा के जान्नु पर्यो तपाईहरुले
कि मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट चाहिँ फरक हो। एसिडको केसमा के हुन्छ, इक्विभ्यालेन्ट वेट इक्वल टु के मोलिकुलर वेट डिभाइड बाइ बेसिसिटी। त्यस्तै गर्दै जाँदाखेरि बेसको केसमा के हुन्छ त, इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट डिभाइडेड बाइ एसिडिटी। अर्के त रिप्लेसेबल OH है। जस्तै मैले एउटा कम्पाउन्ड लेखे NaOH। सो NaOH को चाहिँ इक्विभ्यालेन्ट वेट कति त भने हाम्रो इक्विभ्यालेन्ट वेट को फर्मुला के हो त, मोलिकुलर वेट डिभाइड बाइ के त एसिडिटी। मोलिकुलर वेट कति हो त NaOH को 40 हो है, डिभाइडेड बाइ कति, अब एसिडिटी यसमा कति छ, रिप्लेसेबल OH कति छ 1 छ है। भने 1 छ भने यसलाई कति डिभाइड गर्ने, 1 ले डिभाइड गर्ने, आन्सर कति आउँछ 40। सो इन केस अफ NaOH के त मोलिकुलर वेट र इक्विभ्यालेन्ट वेट चाहिँ के हुन्छ, सेम हुन्छ। इट्स बिकज एसिडिटी को भ्यालु कति हुन्छ त 1 हुन्छ है। त्यस्तै गर्दै जाँदा अब तपाईहरुले मैले एउटा वर्क दिए CaOH2 को कति होला, त्यसो भए तपाईहरुले आफ्नो कपीमा यो गरेर राख्नु पर्यो है। अनि एउटा यहाँ पनि दिए S3PO4 को लागि इक्विभ्यालेन्ट वेट को भ्यालु चाहिँ कति होला भनेको है। अब तिमीलाई सबैले थाहा छ, यहाँ हेर्नुस् त्यसमा रिप्लेसेबल हाइड्रोजन कति वटा छ रे, 3 वटा छ है। भने यसको मोलिकुलर वेट निकाल्ने, मोलिकुलर वेटले 3 ले डिभाइड गरिदिने, यसमा पनि के गर्ने मोलिकुलर वेट निकाल्ने, मोलिकुलर वेटले कति डिभाइड गरिदिने 2 ले डिभाइड गरिदिएपछि यसको बेसको चाहिँ के आउँछ त हाम्रो इक्विभ्यालेन्ट वेट आउँछ। तर इन केस अफ सल्ट आइदियो भने अब के हुन्छ त, सो इक्विभ्यालेन्ट वेट इक्वल टु के हुन्छ त मोलिकुलर वेट डिभाइडेड बाइ के हुन्छ टोटल चार्ज on cation or anion। ल यो मैले और लेखेर आउँछु भन्ने मतलब के हो है। यहाँ पनि एसिडिटी भनेको के हो त, कि यो कि रिप्लेसेबल OH, बेसिसिटीमा कि बेसिसिटी कि रिप्लेसेबल हाइड्रोजन है। भने मानौ मैले एउटा सल्टको एक्जाम्पल दिए Na2CO3 को एक्जाम्पल दिँदाखेरि अब ध्यान दिएर सुनौ, यसको मोलिकुलर वेट कति हुन्छ पहिले निकाल्नु पर्यो, कति हुन्छ 106 हुन्छ। मैले जो पहिला मोल कन्सेप्टको भिडियो बनाएको छु यो सबैको मोलिकुलर वेट लेखेको छु, त्यहाँबाट गएर हेर्दा हुन्छ तपाईहरुले। अब ध्यान दिएर सुन्नुस्, टोटल चार्ज अन केटायन भने यसमा Na2CO3 मा केटायन कुन हो त Na हो है। अब Na मा एउटा चार्ज हुन्छ +1, तर Na कति वटा छ दुईटा भने 2 * +1 गरेपछि कति आउँछ +2 हो। त्यही 2 ले चाहिँ +2 आउँछ है, जुन म तपाईहरु पढिराख्नु भएको छ +2। भने यसलाई अब कति डिभाइड गर्नु पर्यो 2 ले, भने आउँछ आन्सर कति त 53। भनेपछि एसिड बेस र सल्ट को सबसे पहिला सबभन्दा सुरुमा हामीले के निकाल्न जान्नुपर्छ, इक्विभ्यालेन्ट वेट निकाल्न जान्नुपर्छ है। सो इक्विभ्यालेन्ट वेट एन्ड मोलिकुलर वेट बोथ आर भेरी मच डिफरेन्ट थिङ। ल अब हामी नेक्स्ट टपिक तिर जाम। हाम्रो नेक्स्ट टपिकमा के हुन्छ, थोरै फर्मुलाहरुको बारेमा हुन्छ, त्यो फर्मुलाहरुको बारेमा हामी पढ्छौं है। अब ध्यान दिएर सुनौ है। सो अब डियर स्टुडेन्ट, अब यो भोल्युम हामीले सोलुसन पढिन्छ है। सो बेसिकली सोलुसन भनेको के हो, सोल्युट प्लस के त सल्भेन्ट है। र यसलाई हामी यसको युनिट के हो त कन्सन्ट्रेसन है। अच्छा यसलाई हामीले केमा नाप्छौं, कन्सन्ट्रेसनमा नाप्छन्। अब बेसिकली कन्सन्ट्रेसन भनेको के बुझ्नु भयो तपाईहरुले, कि कन्सन्ट्रेसन भनेको खास गरेर गाढापन हो के। जुन धेरै गाढा छ त्यसको कन्सन्ट्रेसन धेरै, जुन कम गाढा छ कुनै पनि सब्स्टेन्स त्यसको कन्सन्ट्रेसन चाहिँ कम। जस्तै सोल्युट भनेको मानौ सुगर है, सल्भेन्ट भनेको ल मानौ वाटर है। भने मानौ चाहिँ 200 ml वाटर छ, एकचोटी चाहिँ 10 ग्राम चिनी त्यसैमा डिजल्भ गरिरहेछ, एकचोटी चाहिँ के त 20 ग्राम है। ल ध्यान दिएर सुनौ, यहाँ एकदमै इम्पोर्टेन्ट कुरा आइरहेछ कि 200 ml वाटरमा 10 ग्राम सुगरलाई हामीले डिजल्भ गर्यौं भने पक्कै पनि एउटा के बन्छ त हाम्रो सोलुसन बन्छ। 20 ग्राम चाहिँ चिनीलाई 200 ml पानीमा चाहिँ डिजल्भ गर्यो भने पक्कै पनि अर्को सोलुसन बन्छ। भने ल हेरौँ त सल्भेन्ट हाम्रो सेम छ, तर सोल्युट चाहिँ हामीले यो भन्दा योमा चाहिँ के गर्यौं त बढी गर्यौं नि। भने यसको चाहिँ गाढापन के भयो धेरै भयो र यसको कन्सन्ट्रेसन पनि के हुन्छ त धेरै हुन्छ। भनेको कन्सन्ट्रेसन भनेको खास एक्ज्याक्टली बुझ्नु पर्दाखेरि तपाईहरुलाई खास कुनै पनि सब्स्टेन्सको गाढापन हो जसमा सोल्युटको अमाउन्ट धेरै छ त्यसको कन्सन्ट्रेसन हाई छ, अथवा सल्भेन्टलाई घटाइदिउँ
हैन, जसको सल्भेन्टको भ्यालु चाहिँ कम छ नि त्यसको कन्सन्ट्रेसन फेरि के छ त हाई छ भने कन्सन्ट्रेसन इज इन्भर्सली प्रोपोर्सनल टु सल्भेन्ट एन्ड डाइरेक्टली प्रोपोर्सनल टु के द सोल्युट है। यति बुझिसके पछाडि हामी अब अर्कोतिर जाम। अब यो कन्सन्ट्रेसन हामी क्लास 12 मा के को टर्ममा पढ्छौं त्यो हामीले जान्नु पर्यो है। र बेसिकली सबसे पहिला कुरा हामीले केमा जान्नु पर्छ त मोलारिटी है। धेरै छ यसको कन्सन्ट्रेसन नाप्ने चाहिँ जे प्यारामिटरहरु, तर हामीले क्लास 12 मा कति तपाईहरुले इम्पोर्टेन्ट छ, कति जान्नुपर्छ, कति जानेर पुग्छ त्यति म तपाईहरुले पढाउँछु। सो बेसिकली मोलारिटी को टर्ममा छ एउटा नम्बर फर्स्टमा, दुईटा टर्ममा चाहिँ के को टर्ममा छ त नर्मालिटी को टर्ममा छ, र फाइनली के को टर्ममा छ एउटा 3 नम्बरमा ग्राम पर लिटर को टर्ममा छ है। सो सबसे पहिला हामी सबभन्दा पहिला फेरि हामी के जान मोलारिटी को टर्ममा के हो त अब यहाँ है। खासमा मोलारिटी भनेको के हो त मोल्स अथवा नम्बर अफ मोल्स इन अ के त गिवन सल्युसन। त्यो सल्युसन कति हुनु पर्छ त 1 लिटर हुनु पर्छ है। अथवा कुनै पनि सल्युसन चाहिँ कति हुनु पर्यो 1 मोल हुनु पर्यो, त्यो केमा हुनु पर्छ चाहिँ ग्राममा हुनु पर्छ, र चाहिँ सल्युसन कति हुनु पर्छ चाहिँ 1 लिटर हुनु पर्छ है। जस्तै अब मानौं हामीले ध्यान दिएर कुरा सुनौं एउटा, जस्तै अब एउटा हामीलाई सल्युसन बनाउनु छ मोलारिटीको कतिको 1 मोलको है भने मानौं मैले एउटा चाहिँ ग्लास लिए है, यो ग्लासमा चाहिँ मैले 1 लिटर पानी हाले ल, 1 लिटर चाहिँ वाटर हाले ल, अथवा चाहिँ कति त 100 ml वाटर हाले है। अब यसमा हामीले मोलारिटीको टर्ममा जानु पर्यो भने जस्तै 1 मोल अब के त कुनै पनि सब्स्टेन्सको सल्युसन त बनाउनु पर्यो। जस्तै मानौं मैले H2SO4 को सल्युसन बनाइराछु भने H2SO4 1 मोल भयो भने कति हुन्छ त्यसको भ्यालु 98 चाहिँ के हुन्छ त ग्राम हुन्छ भने 98 ग्राम H2SO4 मैले 1 लिटर पानीमा हाले भने जुन सल्युसन भन्छ नि त्यो सल्युसन के को हुन्छ त 1 मोलारिटी को हुन्छ, जसलाई हामीले कुन लेटरले डिनोट गरिन्छ क्यापिटल एम है। सो सबैले एउटा कुरा के जान्नु पर्यो र यसको एउटा फर्मुला पनि म तपाईलाई भनिदिन्छु, ग्राम इक्वल टु mmv by 1000। यो v चाहिँ के हुन पर्छ ml मा, यो m भनेको के हुन्छ त मोलारिटी, यो m चाहिँ के हुन्छ त मोलिकुलर वेट, यो v चाहिँ के हुन्छ गिवन है। अब मानौं मैले तपाईहरुले एउटा सल्युसन एउटा क्वेशन दिए बनाउनलाई के बान तपाईले प्रिपेयर गर्नु, प्रिपेयर 250 ml अफ के त 2M_H2SO4 है। तपाईले ल्याबमा 250 ml के बनाउनु छ H2SO4 बनाउनु छ, कति मोलारिटीको 2 मोलारिटीको भने अब कति ग्राम लिनुहुन्छ त्यो त थाहा पाउनु पर्यो तपाईले भने अब हाम्रो चाहिँ रिलेसनशिप के आउँछ त हामीले यहाँ थाहा छ कि ग्राम इक्वल टु के त mmv by 1000। अब ध्यान दिएर सुन्नुस्, m भनेको कति छ त हाम्रो 2 भने 2 इन्टु मोलिकुलर रेट H2SO4 कति हुन्छ 98 इन्टु भोल्युम कति छ 250 र डिवाइड बाइ 1000 पक्कै के भ्यालु आउँछ x हो भने x ग्राम चाहिँ H2SO4 लाई तपाईले 250 ml पानीमा हाल्दिनु भयो भने सल्युसन कति भन्छ रे 2m को भन्छ भन्ने कुरा तपाईहरुले जान्नु पर्यो है। र यसको चाहिँ डेफिनेसन तपाईले क्लासमा के बुकमा नोट्समा हेर्नु भयो भने यसको मजाले डेफिनेसन थाहा पाउनु पर्छ। भन्नुको मतलब मोलारिटी भनेको सबसे मेन इम्पोर्टेन्ट कुरा के जान्नु पर्यो भने कि कुनै पनि सल्भेन्ट अगर त्यो कति छ रे 1 मोल छ र त्यसले कति पानीमा हाल्यो अथवा कति सल्युसनमा हाल्यो 1 लिटरमा अथवा 1000 ml मा हाल्यो भने जुन त्यो सल्युसन बन्छ त्यसको कन्सन्ट्रेसन कति हुन्छ त जहिले पनि 1 मोल हुन्छ ल। अब ध्यान दिएर सुनौं, यो मोल वाला कन्सेप्ट हाम्रो भयो। अब ध्यान दिएर सुनौं, हामीले एउटा कुरा के आज जान्नु पर्यो, नर्मालिटी को टर्ममा पढौं है। नर्मालिटी सो बेसिकली नर्मालिटीमा के हुनु पर्छ जहाँ मोल थियो त्यहाँ चाहिँ अब के आयो त ग्राम इक्विभ्यालेन्ट चाहिँ आयो है अपन के त सल्युसन
कति त 1 लिटर है जस्तै, अथवा इक्विभ्यालेन्ट वेट चाहियो है तपाईहरुले। अब ध्यान दिएर सुनौ, जस्तै हामीले एउटा मानम बिकर लियौं जसमा हामीसँग अलरेडी 1 लिटर चाहिँ के छ त वाटर छ ल। अब हामीलाई यो सल्युसन कतिको बनाउनु छ 1 नर्मालिटी को बनाउनु छ भने हामीले जुन सल्युसन लिन्छौं नि, जस्तै मानव H2SO4 लिन्छौं। अब H2SO4 को इक्विभ्यालेन्ट वेट हाम्रो चाहिँ कति त मोलिकुलर वेट कति हुन्छ 98, इक्विभ्यालेन्ट वेट कति हुन्छ 49। त्यो मैले भर्खरै क्याल्कुलेसन गरेर सिकाइदिए, यो चाहिँ के हो त एसिड हो, त्यही भएर यो डिभाइड बाइ 2 हुन्छ 49 आउँछ। अब मानम 49 ग्राम तपाईले चाहिँ H2SO4 1 लिटर वाटरमा राख्नु भयो भने यो सल्युसन जुन बन्छ नि त्यसको नर्मालिटी कति हुन्छ त 1 नर्मालिटी को हुन्छ। बेसिकली नर्मालिटी हामीले कसरी डिफाइन गर्न सकिन्छ कि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट पर 1 लिटर सल्युसन इज नोन एज के त 1 नर्मालिटी सल्युसन अथवा नर्मालिटी भनिन्छ। र यसको चाहिँ डिनोट हामीले केबाट गरिन्छ n ले डिनोट गरिन्छ। यसको पनि फर्मुला छ, के छ त ग्राम इक्वल टु NEV बाइ 1000 है, NEV बाइ 1000 है। ल अब त्यसो भए यसको जुन हामीले मैले भने नि कि 49 ग्राम चाहिँ 1 लिटर पानीमा हाल्यो भने चाहिँ 1 नर्मालिटी को बन्छ। ल हामी यसबाट क्याल्कुलेट गरौँ न त। जस्तै मानौं मैले कति ग्राम लिए त 49 ग्राम लिए है। नर्मालिटी त हामीले निकाल्न छ, मानव नर्मालिटी हामीलाई थाहा छैन। इक्विभ्यालेन्ट वेट कति हुन्छ H2SO4 को 49 नै हुन्छ। भोल्युम चाहिँ कति छ हाम्रो 1 लिटर, 1 लिटर भने कति ml हो 1000 ml हो। डिवाइड बाइ कति गर्छौं 1000 गर्छौं, 1000 जान्छ, 49 जान्छ भने n इक्वल टु कति आउँछ त 1 आउँछ है। भन्नुको मतलब ग्राम इक्वल टु NEV बाइ 1000 भनेर हामीले चाहिँ एउटा कुरा बुझ्नु पर्यो। यो चाहिँ हाम्रो नर्मालिटीको के हो त इक्वेसन हो। अब हामी थोरै अगाडि जाम। थोरै अगाडि जाँदाखेरि हाम्रो नेक्स्ट कन्सन्ट्रेसन के छ त ग्राम पर लिटर छ है। ग्राम पर लिटर छ। सो बेसिकली ग्राम पर लिटर भनेको के हो त गिवन ग्राम इन कति त 1 लिटर के त सल्युसन है। मोलारिटी को केसमा थियो गिवन मोल्स, नर्मालिटी के थियो गिवन नम्बर अफ इक्विभ्यालेन्ट वेट। अब चाहिँ यहाँ चाहिँ के थियो त यसको केसमा के छ ग्राम पर लिटरमा गिवन ग्राम अपर के त 1 लिटर सल्युसन। जस्तै मानौं मैले भने कि 5 ग्राम NaOH लाई 1 लिटर सल्युसनमा डिजल्भ गरे भने सल्युसन के हुन्छ थाहा छ 5 ग्राम पर लिटर। 1 लिटरमा कति ग्राम छ भन्ने कुरा निकालिन्छ यहाँबाट। अब ग्राम पर लिटरको फर्मुला के हो त याद राख्नु सबैले, ग्राम पर लिटर इक्वल टु के हो त नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट। ग्राम पर लिटर इक्वल टु के हुन्छ एउटा मोलारिटी इन्टु मोलिकुलर वेट है, अथवा क्यापिटल एम लेख्नु न मोलिकुलर वेट। यो चाहिँ फर्मुला हो भने यहाँबाट हामीले एउटा रिलेसनशिप के पनि निकाल्न सकिन्छ। यो ग्राम पर लिटर इक्वल छ भने के हुन्छ त नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट। यो एउटा इक्वेसन हो जुन चाहिँ केमा काम लाग्छ नर्मालिटीलाई मोलारिटीमा कन्भर्ट गर्न काम लाग्छ। यो इक्वेसन पनि तपाईहरुले लेखिराख्नु होला, यो अगाडि गएर तपाईहरुले एकदम धेरै काम लाग्ने वाला छ है। ल अब त्यसो भए अब यो भिडियोलाई अलि अगाडि बढाउँदै जाम। अब तपाईले कुन अब यति जति फर्मुला मैले तपाईलाई दिए, यति फर्मुलामा तपाईलाई धेरै काम लाग्ने भयो। अब चाहिँ एउटा कुरा के मैले तपाईलाई सिकाउँछु